मध्यपश्चिमाञ्चल विश्वविद्यालय उच्च स्तरीय समस्या समाधान टोली वीरनगर सुर्खेतले आन्दोलनरत विद्यार्थीहरूलाई एक अपील गरेको छ र अपीलमा यस्तो भनिएको छ, मध्यपश्चिम विश्वविद्यालय उच्च स्तरीय समाधान समिति यस विश्वविद्यालयका सबै किसिमका समस्याहरू वार्ता, संवाद र सहमतिको माध्यमबाट समाधान गर्न चाहन्छ। कुनै विमती भए वार्ता र छलफलबाट निराकरण गर्न सकिन्छ भन्ने कुरामा वार्ता समिति विश्वस्त छ। साथै विभिन्न माध्यमहरूबाट वार्ता समितिको विरुद्ध अनगरल प्रचार प्रसार गरी वार्ता समितिसँग भङ्ग भएको बेहोरा सम्प्रेषित सूचनाहरूप्रति हाम्रो गम्भीर विमती रहेको बेहोरा समेत जानकारी गराउँदछौँ। वार्ता समिति सदैव अनवरत रूपमा विभिन्न पक्षहरूसँग वार्तारत रहेको बेहोरा समेत अवगत गराउँदछौँ। आन्दोलनरत सबै पक्षका जायज मागहरू रातारात पुरा हुन नसक्लान् तर तार्किक छलफलबाट टुङ्गोमा पुर्याउन विश्वविद्यालय सदैव तत्पर छ। त्यसकारण उच्च स्तरीय समस्या समाधान समिति पनि यसै कुरालाई केन्द्रबिन्दुमा राखेर अहोरात कार्यरत छ। सरकारवाला सबै पक्षसँग अविलम्ब छ वार्ता गरी वार्तालाई निष्कर्षमा पुर्याउन विश्वविद्यालय गम्भीर रहेकाले सम्बन्धित सबैलाई वार्ताका लागि आह्वान गर्दछौँ। साथै अब हुने सम्पूर्ण वार्ता र छलफल कार्यक्रमहरूमा शान्तिपूर्ण र अनुशासित वातावरणमा सहभागी हुन सम्बन्धित पक्षलाई यस उच्च स्तरीय समस्या समाधान समिति आग्रह गर्दछ। शान्तिपूर्ण र अनुशासित वातावरण कायम हुन नसक्ने अवस्थामा त्यस्ता पक्षहरूसँग वार्ता गर्न असमर्थ हुने बेहोरा समेत अनुरोध गर्दछौँ। सदस्य सहप्रा डाक्टर वीरबहादुर पौडेल, त्यसै गरी सदस्य प्रा डाक्टर चन्द्रमणि रिजाल, संयोजक प्रा डाक्टर दीप बहादुर रावल। उच्च स्तरीय समितिले विश्वविद्यालयको समस्या समाधानको लागि वार्तामा आउन अनुरोध गरेको छ। अब केही हुन्छ कि आन्दोलनरत विद्यार्थीहरूका मागहरू पुरा हुन्छन् कि भनेर विद्यार्थीहरूलाई आश जागेर आएको छ। र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।